तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट खुराल। नेपलेस टिममा स्वागत छ। डेब्यू गर्नुभयो, कस्तो खेल्नुभयो? आफूले आफैलाई जज गर्दा अब फर्स्ट डेब्यू हो नेसनल टिममा, खुसी लागिरहेछ, ठिकै राम्रै खेले जस्तो लागिरहेछ। धेरै खेलाडीको चाहना हुन्छ नेसनल टिममा पर्ने, डेब्यू गर्ने। कति खेलाडीहरूको त्यो चाहना पुरा पनि हुँदैन, तर त्यो चाहना पुरा गर्ने भाग्यमानी खेलाडी तपाईँ होइन। अब चाहिँ नेसनल टिममा टिकिरहनका लागि गर्नुपर्ने काम के हो? म चाहिँ अब नेसनल टिममा टिकिरहन चाहिँ अब मैले यहाँ खेलेअनुसार मैले यहाँको गल्तीहरू अझै मैले सुधार्नुपर्ने हुन्छ। मेरो गल्तीहरूलाई ट्रेनिङ अलिक पर्फेक्ट दिएर मिहिनेत गर्नुपर्ने हुन्छ। त्यही हो तपाईँले गरेको गल्ती आफै आउँले आउँदा? मेरो गल्ती भनेको फिटनेस हो, फिटनेस अनि हल्का ज्यान बडी पनि हल्का मेन्टेन गर्नु मनपर्छ। त्यसका लागि चाहिँ अब ट्रेनिङ क्लोज क्याम्पमा मात्रै गर्ने कि घरमा पनि गर्ने त? त्यसको लागि मैले घरमा नै आफूले निरन्तर दिनु पऱ्यो। अब सायद ज्यान स्यान बनाउनु जिम सिम पनि जोइन गर्नै पऱ्यो। अब जोइन गर्नुहुन्छ? हजुर, म होइन, म अस्ति लकडाउनमा नि जोइन गरिरहेको थिएँ घरमा, तर पनि अब यहाँ त्यसपछि यता क्लोज क्याम्पमा आइहाल्नु पऱ्यो त्यही भएर। अब तपाईँले नेसनल टिममा चाहिँ टिकिरहनका लागि कतिको कम्पिटिसन छ तपाईँहरूको? अन्य खेलाडीहरू पनि रेडी पोजिसनमा हुनुहुन्छ, के गर्ने? यसको लागि त धेरै टप छ, अब दाइहरू छ नि सबै उता रेडी हुनुहुन्छ। त्यसको लागि मिहिनेत गर्नुपर्ने, धेरै मिहिनेत गर्नुपर्ने। हामी बङ्गलादेशसँग चाहिँ समग्रमा टिमले कस्तो खेल्यो? बङ्गलादेशसँग यो सर्ट पिरियडमा हामीले त्यति ट्रेनिङ गर्ने मौका नि पाएन। सर्ट पिरियडमा जस राम्रै खेल्यो जस्तो लाग्यो। फर्स्ट म्याचभन्दा सेकेन्ड म्याच धेरै बेटर भयो हाम्रो। के कारणले फर्स्ट म्याच हामीले लुज गऱ्यौँ र सेकेन्ड म्याच हामी ड्र गर्न सफल भयौँ त? फर्स्ट म्याच त्यो कम्बिनेसन पनि भएन प्लेयर बिच, त्यही भएर पनि तिनीहरूले त्यसकै त्यही कम्बिनेसनकै फाइदा पनि लियो हाम्रो अपोनेन्ट टिमले। त्यही अनि तिनीहरू फिटनेसमा नि हल्का टपै थियो हामीभन्दा, अब हामीभन्दा दुई तिन महिना अगाडिदेखि नै सायद ट्रेनिङ गरेर। यो गेम खेल्दाखेरि सिनियर जुनियर भन्ने हुन्छ प्लेयरहरूमा? गेम खेल्दाखेरि त त्यस्तो हुन्न, जसले अब जसले खेल्न सक्यो त्यही हो। कम्युनिकेट गर्न अलिकति गाह्रो हुन्छ भनेर भन्छन् नयाँ प्लेयरहरू र सिनियरहरूसँग। त्यो चाहिँ अलिक गाह्रै हुन्छ। अब नेसनल टिममा सबैजना हामी डेब्यू गर्ने प्लेयरहरू सबै नयाँ हो। मलाई पनि अब फर्स्टमा खेल्दा प्रेसरै थियो, अब खेल्नु नसक्ने हो कि भनेर, तर मैले सायद प्रुभ गरेँ होला, खेलेँ, राम्रै खेलेँ जस्तो लाग्छ आफूले चाहिँ। तर तपाईँको फुटबल करियरबारे अलिकति बताइदिनुहोस् न, कसरी तपाईँ फुटबलमा लाग्नुभयो? म फुटबलमा चाहिँ अब गाउँमा हल्का पहिल्यै सानैदेखि फुटबल मन पराउँ, अनि अब कसैले के ल्याइदिउँ यता त विदेशतिर, बाबाहरू विदेशमा हुनुहुन्छ, बाबाले के ल्याइदिउँ सोध्नु भयो, बल फुटबलै भन्ने हो, अनि ल्याइदिने त्यही खेल्ने। अनि यता मामाहरू प्रायः बल खेलिरहने, मामालाई गएको होला, अब डेली मामाहरूसँगै बल खेल्ने, त्यही भएर पनि त्यहीँबाट इन्सपायर भयो। भनेको तपाईँ मामाकोलाई देखेर फुटबलमा आउनुभयो? डेब्यू गरिसकेपछि बाबा मामाहरूसँग कुरा भयो? बाबासँग चाहिँ खासै कुरा भएको छैन, अब घरमै खासै कुरा हुन्छ, मम्मीसँग मामासँग चाहिँ कुरा भयो। के भन्नुहुन्छ फ्यामिलीले? फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, मामाहरूले सपोर्ट गर्नुहुन्छ। अब पहिला खासै अहिले चाहिँ घरबाट नि सपोर्ट गर्नुहुन्छ, पहिला चाहिँ खासै त्यस्तो सपोर्ट थिएन, अहिले चाहिँ जस नेसनल टिममा आइसकेपछि चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। पहिला के भन्नुहुन्थ्यो? पहिलो प्रायोरिटी भनेको पढाइ हो, त्यसपछि मात्र गेम हो भन्नुहुन्थ्यो अथवा केही भन्नुहुन्थ्यो? होइन, अब हामी पहिलो चाहिँ पढाइ हो, होइन, पढाइसकेपछि जब गर्नुपर्छ, एउटा जब भयो भने हामी जस्तो फ्यामिली भएको मान्छेलाई राम्रो हुन्छ, पछिको लागि फ्युचरलाई सोच्नुपर्छ, फुटबल खेलेर मात्र हुँदैन त्यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ हुन्छ खेल अझै पुरै छ। त्यो त्यति बेला चाहिँ फुटबल छोडिदिउँ लागेन? अब घरिघरि त फर्स्ट एड हुन लाग्थ्यो, तर पनि होइन किन छोड्ने, अब आफ्नो एम हो, होइन, एउटा एम हो, यो ठाउँमा पुग्छु भनेपछि मिहिनेत गरेपछि पुगिन्छ होला पुग्नुभयो। त्यो ठाउँमा टिकिरहनको लागि चुनौती, फेरि मैले त्यही प्रश्न राखेँ, यो टिकिरहन चाहिँ अझै मैले मिहिनेत गर्नुपर्छ, मैले गरेको गल्तीहरू सुधार्नुपर्छ, अझै मैले धेरै मिहिनेत गर्नुपर्ने छ। तपाईँको रोल मोडल चाहिँ को फुटबलमा?
मेरो चाहिँ नेमार नेमार के मनपर्छ हैन म नेमारको चाहिँ स्किलहरु अनि अब एक दुई जना डिफेन्सहरु जस्तै जो पनि आए पनि एक दुई जना मजाले होल्ड गर्ने मजाले काट्ने त्यस्तो हुन्छ ए टिम चाहिँ टिम ब्राजिल ब्राजिल नेपाली खेलाडीहरु कोही छ नेपाली फेरान त अञ्जन दाई उहाँ अञ्जनले कतिको सिकाउनुहुन्छ तपाईहरुलाई अञ्जन दाईले जस्ट डेब्यू गर्दा पनि मलाई धेरै हौसला दिनुभयो भाइ यस्तो गर यस्तो गर्नुपर्छ खेल्नुपर्छ भनेर त्यही भएर पनि अञ्जन दाई जस्ट पहिल्यैदेखि पनि मन पर्थ्यो अञ्जन दाईको गेमहरू खेल्ने स्टाइलहरू भित्र गइसकेपछि चाहिँ कतिको नर्भस हुनुभयो आफू पहिलोपटक बल टच गर्दा फर्स्टमा त नर्भस भयो फर्स्टमा अब गेम त्यस्तो प्रेसर पनि थियो एक गोल खाइसकेको थियो प्रेसर थियो नर्भस भयो अनि त्यसपछि एक दुई टच खेलिसकेपछि चाहिँ ए मजाले खेलिने रहेछ भन्ने भयो त्यसपछि चाहिँ मजाले खेल्यो नेसनल टिमबाट खेल्न अलिक दबाब हुँदो रहेछ के हुँदो रहेछ यो जर्सी लोगो एन्फाको लोगो नेपालको जर्सी देख्दा चाहिँ कस्तो फिल हुँदो रहेछ त्यो चाहिँ हल्का दबाबै थियो दाइ नेसनल टिम हो होइन दबाब त भइहाल्छ टिम फेरि स्ट्रङ थियो हामीभन्दा अलिक फिटनेसहरू राम्रो भएको टिम त्यही भएर पनि अलिक दबाबै थियो अपोनेन्टले चाहिँ तपाईँहरूलाई डोमिनेट गर्यो कि गरेन पर्सनल्ली त्यस्तो दबाब त दिएन दिएन हामीले स्कोर गर्न सकिरहेको छैनौँ अब चाहिँ के गर्ने त स्कोरको लागि अझै ट्रेनिङ गर्नुपर्छ अझै अब मिहिनेत गर्नु पऱ्यो स्कोरिङहरूमा फोकस गर्नु पऱ्यो तपाईँको फ्यान फलोइङहरू कति छ फ्यान फलोइङहरू राइजिङ स्टार ठिकै छ दाइ जस भन्छ भाइहरू छ दाईहरू पनि हुन्छ सपोर्ट गर्नुहुन्छ सबैले उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ उहाँहरूलाई अझै अब आउने दिनहरूमा पनि सपोर्ट गरिदिनुहोस् है अहिलेसम्म सपोर्ट गरिरहेको हुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छु अनि यो कोभिडको बेलामा सेफ भएर रहनु होला